सिंहदरबार भित्र भएका यी गाडीहरू छन् नि, त्यहाँ थन्क्याएर राखेका गाडीहरू, ती गाडीहरू दौडिँदै रहेछन्। फेरि तेल पनि हालिरहेको छु, जना भेटिरहेको छु, सर्भिसिङ नि हुन्छ अरे, टायर पनि फेरिन्छ अरे। जनताको ट्याक्स मनीको युज कसले कसरी बिगारिरहेछ, जसरी अहिले भर्खर उहाँको कुरा गर्नुभएको थियो, एसेटको पनि एउटा झुन न, जसरी कुन नियमले एउटा खर्चाहरूले सुपाले सरकारी गाडी चढ्न पाइरहेछ। कमिसन दियो भने कमिसन दिएको बिरुजु कहिले लेखा देखिन्न, 50 लाख कमिसन खाए पनि त्यो बेरुज पर्सेट हुन्छ। पदमा बसुन्जेल केही नगर्ने, निस्किने बित्तिकै सचित देख्ने, जस कारणले यति ठुलो चाङ बेरुजुको चाङ हामीसँग चाहिँ जम्मा भएर बसेको छ। यतिकै उजुरी पर अब ल्याइदिइहालौँ, किनभने स्टन्ट बाजी हुन्छ नि, बाँधेर सराध्दै गर्ने जस्तो, त्यहाँ पनि अर्को सेटिङ नगरौँ, तरङ्गित भएर होइन, तथ्यमा टेकेर जाउँ। सरकारले वा सम्बन्धित निकायले अटेर गरेको छ, हामीले कुनै कारवाही गरेन। त्यस कारण हामी एकदम ट्रान्सपेरेन्टमा एउटा हामी बैठक नियमित गरौँ। हाम्रो मेन एजेन्डा के हो भने, साथी भन्थेको छैन, मेन एजेन्डा जनताले जुन दिन पठाएको यही कामको लागि हो नि, क्षेत्रमा घुम्नको लागि पठाएको तर यहाँ काम रेगुलर गरौँ। त्यो सब कुरा एक्सपर्ट हो, मैले आग्रह के चाहन्छु सभापतिलाई कि सभापतिसँग कुरा गरेर एउटा लेखा समितिमा पर्मानेन्ट सिएर अडिट गर्नु। सरकारको सम्पत्ति भनेको जनताको ट्याक्स मनी, जनताको ट्याक्स मनीको युज कसले कसरी बिगारिरहेछ, जसरी अहिले भर्खर उहाँको कुरा गर्नुभएको थियो, एसेटको पनि एउटा झुन न, जसरी कुन नियमले एउटा खर्चाहरूले सुपाले सरकारी गाडी चढ्न पाइरहेछ, जबकि स्वसचिव भन्दा तल मात्र गाडी पाउँदैन। मैले आफ्नै आँखाले म कम्तीमा 100 जना यस्तो चिन्छु जसले सेक्सन 6 उक्त नेपालको गाडी चढिरहेछ, तेल हालिरहेको छ। यो पनि त सिन्धुबारभित्र भइरहेछ, सिन्धुबारमा 1000 गाडी त्यतिकै फाल्दा छ, नयाँ गाडी किन्ने प्रतिस्पर्धा हुन्छ, त्यो पनि त्यसले खालि कागजमा फाइनेन्सियल अडिट गरेर हामी कर्मकाण्ड, त्यो कर्मकाण्डतिर नगएर यसपालि एलजीतिर साथी लेखा समिति सभापति आग्रहसँग समितिको साथीहरूसँग पनि आग्रह छ। दोस्रो कुरा उहाँले दुईवटा दिन भनेको मलाई पनि ठिक लाग्यो, त्यो पहिला मेजर मेजर प्रोजेक्ट थियो, त्यसको रियल वर्ल्ड थियो, जस फास्ट ट्र्याक पोखरा एयरपोर्ट आयल निगमको जग्गा खरिदिन्छ, त्यस्ता र हामी कानुनलाई टेक्यो, हामी के हुन्छ भने भीममा जनतामा एउटा पोखरी मैले धेरै चलाएको छ, अहिले भर्खर यही वर्षबाट आर्टिकल पढेँ, पोखरीजीले फास्ट बाटो नाचिनु म पार्लियामेन्ट पनि बनाइदिएँ, भोलि पोखरीजीले फास्ट बाटो नाचिबाट पोखरीजीबाट आएको, त्यस कारणले पोखरीजीको लाइफमा यहाँ काम नगर यथार्थमा कानुनमा टेकेर, किनकि विगतको निर्देशनहरू मैले बुझ्दाखेरि के थाहा पाएको छु कि निर्देशन भयो तर अहिलेसम्म निर्देशन कार्यान्वयन भएन, किनकि त्यो निर्देशन कानुनमा टेकेर भएको हुन्छ, हामी कानुनमा टेकेर, किनकि हामी ल मेकर छौँ, कानुन बनाउँछौँ, कानुनको पालन गर्ने काम पनि हाम्रो दायित्व हो। जसरी हाम्रै राष्ट्रपतिलाई के भन्छ, संविधानको संरक्षक पनि हो पालक पनि हो, यो नि के संरक्षकको नाममा संविधान पाल्ने उहाँले गर्नुपर्ने, त्यस्तै हामी ल मेकर हो, ल बनाउनु पनि हाम्रो दायित्व, बनेको लको पालन गर्नु पनि हाम्रो काम हो। एउटा कुरा म प्रधान तर्फबाट आग्रह चाहन्छु सभापतिलाई। चौथो हामी के भन्छौँ भने फोकस गरौँ, किनकि फोकस कामहरू त्यो कुनै परिणाम दिन्छ, जसतिर हात हाल्ने परिणाम त्यो पनि नहुन्छ, चर्चाको लागि मात्र चर्चा गर्नु लेखा समिति भित्र चलाउनु हो, र जुनमा फोकस भयो भने त्यसलाई हामी एकदम सही तरिकाले त्यसको इन्भेस्टिगेसन गरेर, त्यसको अडिट गरेर, रियल अडिट गरेर हामी धेरै गर्छौँ। यो बेरुजुको चान्स छ, हामी 28 सालको बेरुजी, 27 सालको मेरो जन्म छ, 28 सालको बेरुजी मैले कसरी हेर्ने, त्यो एउटा लिमिट गरौँ। मेरो विचार त्यो पनि छ कि ठिक छ, 46 सालपछि त हामी बेरुजी हुन्छौँ, 46 सालपछि अब उक्त मान्छे नरिसक्यो होला, तर काम मात्र जाने कराइ, त्यस कारणले यो पनि मैले जुन अहिले भन्न सोचेँ कि 28 सालको पनि बेरुजी बाँकी छ, 28 साल 29 सालको बेरुजीलाई एकुम्लित गर्यो बरु, अब पहिलाको लागि अनुगमन गरौँ, नयाँ एकदम टाइट गरौँ कि यस्तो बेरुजी हुने, र त्यसलाई बेरुजीको जुन अहिले भर्खर पूर्व सभापतिले भरत दाजुले भन्नुभयो कि यसो चिया खाजा आइदियो हामी गर्ने काम हो नि, हाम्रो के भने जहाँ अर्ब अनुभव छ त्यति बजार त्यसलाई हामी प्रायोरिटी दिउँ, डिस्टिङ गरौँ, यति हामी गर्छौँ,
त्यसको लागि हामी जिल्ला समिति बसौँ, जिल्ला समिति बसौँ, जे गर्नुपर्छ त्यसमा जिम्मेवारी मन्त्रालय बाहिर उप समिति बनाएर पनि हेरौँ, तर त्यसलाई तहमा जाउँ, ठुलो अप्ला हेरौँ र परिणाम त ताकि आउँदो दिनमा सरकारी प्रोपर्टी चाहे फाइनेन्सको क्रममा होस् चाहे एसेटको क्रममा होस् मिसयुज नगरोस्। जसले मिसयुज गर्छ त्यसलाई के गरौँ कि त्यसलाई त्यसको तल भत्ता सञ्चय निर्णय गरौँ, ऐनमा पनि संशोधन संशोधन पढ्यो भने किनकि कर्मचारी या कुनै पनि पदको नेतृत्व नहोस् त्यो कुन आधारमा गाडी चढिरहेछ, गाडी मापदण्ड के हो, यदि सरकारी गाडीको कुरा गर्दैछु म कुनै पनि प्राइभेट कुरा या मन्त्रीजी नै हुन्छ पाँचवटामा लाग्यो पाँचवटा गाडी लगाउँछ उहाँको सुविधा सुविधामा पाँचवटा गाडी लाउँछ कि छैन, श्रीमतीको लागि एउटा छोराको लागि एउटा तरकारी किन्नको लागि एउटा गेस्टहरूको लागि त्यसको लागि एउटा आफ्नो फेरि गाडी पनि कार चाहियो त्यसको लागि फङ्सनको लागि औपचारिक कार्यक्रमले जिप चाहियो त्यसको जानको लागि यति गाडीको सुविधा छ कि छैन त्यो कुरा पनि गरौँ, यति म भन्न चाहन्छु। आउँदो दिनमा हामी सल्लाह दिउँ र यसलाई हामी आफ्नै पल्ला ट्रान्सपेरेन्ट गरौँ र एकदम जनतामा सबै कुरा होस्। धन्यवाद। पछि म तपाईँहरू हुनुहुन्थ्यो भनेर सम्झाउन जान्छु। 325 अर्ब राजस्व उठ्न त्यो फर्चुट गर्न बाँकी करिब 10 खर्ब बेरुजु, गत आर्थिक वर्षमा मात्रै 119 अर्ब बेरुजु, व्यथिति र भ्रष्टाचारको पराकाष्ठको एउटा सानो उदाहरण उहाँले प्रस्तुत गर्नुभयो, कता रामेछापतिर 7 महिना हिउँ पर्छ भन्यो, हामीले त पछि मल्लचाल पायौँ भन्नुभयो, स्थगत रिपोर्ट चाहिन्छ भन्नुभयो। सिंहदरबारभित्र भएका यी गाडीहरू छन् नि त्यहाँ थन्क्याएर राखेका गाडीहरू, ती गाडीहरू दौडिँदा रहेछन्, फेरि तेल पनि हालिरहेको छु, जना भेटिरहेको छु, सर्भिसिङ नै हुन्छ अरे, टायर पनि फेरिन्छ अरे, यहाँभित्रका गाडीहरू अन्त कहाँ, उहाँ त रामेसँग हिउँ परेर परेनको कुरामा नजाउँ कि, यहाँभित्रकै गाडीहरू जो त्यहाँ थन्केर बसेका गाडीहरू त्यहाँ फ्युल पनि हालिराखेँ, मैले केही सूचनाहरू भेटाएको छु, सर्भिसिङ नै गरिरहन्छ र यहाँभित्र व्यथितिको पराकाष्ठ कति भएछ, हामी त नयाँ छौँ। मलाई त के लाग्यो भने धन्न त्यति चाहिँ भएर हिँड्छ, अनामनगर बानेश्वर वरिपरि कृषि मन्त्रालय दुरुपयोग, कृषि मन्त्रालय अन्तर्गत कृषि अनुदान दुरुपयोग गर्नका लागि आवश्यक कागजात मिलाइन्छ भनेर अफिस नै खुल्याएर हिँड्छ, भौतिक योजना अन्तर्गतको सेटिङका कामहरू यहाँ सहजतापूर्वक गरिन्छ भनेर अनामनगरतिर अफिस चाहिँ खुल्याएर हिँड्छ र लाइसेन्स चाहिँ कसैले पनि दिएर हिँड्छ, अर्थ मन्त्रालय अन्तर्गत बजेट क्षेत्रमा पार्नको लागि मन्त्रीसँग अथवा पहुँचवालासँग आवश्यक गृह कार्य गरिन्छ भनेर अफिस नै खुल्याएर हिँड्छ, त्यो हदसम्मको त्यति बाँकी रहेछ। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन ल्याउन आवश्यक कागजातहरू र भन्सार लगायत गृह मन्त्रालयमा सेटिङको लागि हामी आवश्यक गरिन्छ, यति चाहिँ भएर हिँड्छ, यति चाहिँ भएर हिँड्छ, बाँकी हुन बाँकी के छ। म सभाज्यूसँग आशावादी छु, यहाँ अगाडि सिंहदरबार अगाडि त्यो राष्ट्रिय बिमा संस्थान हेर्नुहोस् त, त्यो त्यहाँ अडिट नगरे कति भयो छैन, साल ट्रेडिङ हेरौँ, ऊ त्यहाँ पराको विशाल बजार हेरौँ त, राज्यको सम्पत्ति होइन त्यो, विशाल बजार राज्यको सम्पत्ति हो नि, कारण भनेको मलाई हामीलाई मलाई लागेको कारण चाहिँ के हो भने राजनीति स्वार्थहरू बाजिने र अब मन्त्रालय त त्यही त गठबन्धनको हुन्छ, समितिहरू हुन्छन्, उसले छोडे उसको भागमा, उसले छोडे उसको भागमा परिरहेको छ मुद्दा, कसले उठाउने, उठाउनु खोज्यो भने पार्टीका नेताहरूले चुप भन्ने पक्का हो, यो नगरौँ, इतिहासले हामीलाई दिएको यो अवसर, यो सार्वजनिक लेखा समितिले सरकारलाई यसपटक चाहिँ यसपटक र आउने आर्थिक वर्षमा चाहिँ सुशासनमा लैजानलाई, यो भ्रष्टाचार न्यूनीकरणका लागि र यो बेरुजु यी बेरुजुहरू आर्थिक वर्ष आगामी आर्थिक वर्षमा नबढौँ फर्चुट गरौँ। मैले अलिकति एउटा सुझाव सभाज्यूलाई दिएँ, सरकारी संस्थानहरूमा भएको यो व्यथिति छ नि यसलाई पनि एउटा पाटोमा राखेर हेरौँ, यसलाई पनि निगरानी गरौँ। मैले जोडिहालेँ त्यो विशाल बजार यहीँ अगाडिको गेट अगाडिको बिमा संस्थान, यति सुझाव सभाज्यू
मैले उ गरौँ, बैठकहरू नियमित गरौँ, अझै हामीले भनेका छौँ पहिला प्रवेश रिक्सबाट ठुलो जोखिमबाट त छँदैछ, तर म सुझाव दिन चाहन्छु सरकारी संस्थानबाट पनि सुरु गरौँ। हस् धन्यवाद। 960 अरब बेरोजु, 325 अरब असुल पर बेरोजु किन फर्सिटाउन सकेन भनेर यसका समस्याहरू पत्ता लगाउनु पऱ्यो। यसो नीतिगत कानुनी समस्या छ कि पद मुक्त हुन्छ त्यसपछि उहाँहरू नै के हुन्छ विषय विज्ञ भनेर कमजोरी देख्ने, कमजोरी पत्ता लगाउने र उपदेश दिने यो हाम्रो परम्परा जस्तो भएको छ। पदमा बसुन्जेल केही नगर्ने, निस्किने बित्तिकै सचित देख्ने, सब पत्ता लगाउने, यसलाई पनि कसरी बुझ्ने र विषय विज्ञहरू को खोज्ने, को विज्ञहरूबाट हामीले चाहिँ विज्ञता आर्जन गर्ने भन्ने विषयमा पनि एउटा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म यो बेरुज फर्स्युट र असुल पर बेरुजीको बारेमा मान्य सभापतिज्यू, यी दुईवटा बारेमा फेरि पुनर्लेखा लेखा परीक्षण गर्नुपर्छ कि असुल उपर बेरुजु बेरुजुमा बदलिन सक्छ, बेरुजु असुल उपर बेरुजुमा बदलिन सक्छ, लेखा परीक्षणको अनुगमन कसले गर्ने, लेखा परीक्षणमा पारदर्शिताको अभाव छ, लेखा परीक्षणमै समस्या छ। मुख्य कुरो हाम्रो माननीय सभापतिज्यू आइसकेपछि यति ठुलो चाहन्छ, 960 अरब बेरुजु, 325 अरब असुल उपर बेरुजु किन फर्सिटाउन सकेन भनेर यसका समस्याहरू पत्ता लगाउनु पऱ्यो। यसको नीतिगत कानुनी समस्या छ कि संरचनागत समस्या छ कि नियोजन्य समस्या छ कि अथवा व्यावहारिक समस्या छन्, यसका समस्या कहाँनिर छ जस कारणले यति ठुलो चाङ बेरुजुको चाङ हामीसँग चाहिँ जम्मा भएर बसेको छ, थुप्रिएको छ। यो बारेमा हामीले छलफल गर्नैपर्छ र लेखा परीक्षकको पनि लेखा परीक्षकको अनुगमन नगर्ने हो भने यहाँलाई मैले भन्नै पर्छ, लेखा परीक्षक लेखा परीक्षण गर्न जान्छन् उहाँहरूलाई कमिसन दियो भने कमिसन दिएको बेरुजु कहिले लेखा देखिन्न, 50 लाख कमिसन खाए पनि त्यो बेरुजु फर्सेट हुन्छ, तर 50 रुपियाँको पनि त्यहाँ बेरुजु राखेर निस्किन्छ लेखा परीक्षक, यस्तो किन हुन्छ? कमिसनमा आधारित जो बेरुजु फर्सेट छ यसको के गर्नु पर्यो, पुनर् चाहिँ हामीले परीक्षण गर्नु पर्यो। कमिसन दिन सक्यो बेरुजु फर्स्यो, कमिसन दिन सकेन बेरुजु थपिने, यो व्यवहारिक समस्या छ। हो यस कारणले महालेखा परीक्षक लाई बोलाएर लेखा परीक्षक परीक्षणमा देखिएका संरचनात्मक समस्या र नियोजन समस्याको चाहिँ पहिलो हामीले समाधान खोज्यौँ भने मात्र यो बेरुज फर्सुट प्रक्रिया अगाडि बढ्छ र यसको पारदर्शी नेतृत्व प्रदान गर्न सकिन्छ, आर्थिक अनुशासनको जगमा उभिएर अनि हामीले हाम्रो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यहाँ धेरै विषयवस्तु उठिसकेका छन् र अब माननीय सभापतिज्यू आउनु भएको छ, यहाँले चाहिँ व्यवस्थित ढङ्गले कामको प्राथमिकता गर्ने र हामीलाई काम दिने सार्वजनिक लेखा समितिका सदस्यहरूलाई काम दिने र कामको प्रभावकारी अनुगमन पनि गर्ने र निर्णय गर्ने, निर्णयको चाहिँ कमसेकम हामीले अब निगरानी पनि गर्ने, निर्णय भइसकेपछि कारण भयो कि भएन, कारण भएन भने हाम्रो निर्णयमा समस्या छ कि निर्णयको कारणकर्तामा समस्या छ त्यो पनि पत्ता लगाउने, हाम्रा निर्णयमा समस्या छ हामीले समीक्षा गरौँ, निर्णयको पुनर्विचार गरौँ, कारणकर्तामा समस्या छ भने कारण गर्न फेरि हामीले निरन्तर पहल कदम लिने, सचेतन पहल कदमी सहित यो बेरुजी फर्सेट र असुपर बेरुजलाई चाहिँ भ्रष्टाचारको दायरामा ल्याएर कुनै पनि हालतमा चाहिँ निश्चित समय सीमा तोकेर 6 महिना अथवा 8 महिना समय सीमाभित्रै कार्यतालिका बनाएरै यो हामीले चाहिँ हाम्रो उत्तरदायित्व वहन गर्ने दिशामा यहाँको नेतृत्व सफल हुनेछ र हामीले निरन्तर सही भूमिका निर्वाह गर्ने प्रतियोगिता जाहेर गर्छु। धन्यवाद। त्यसैले चाहिँ आफ्नो उपदेश दिएपछि सबै हिँड्ने हो, यो क्लियरै छ। यहाँ चाहिँ मिडिया छ, त्यसैले मिडियाबाट बेलुका देखाउनु पऱ्यो हाम्रोले काम गरिरहेछ भनेर, त्यस्तो लाग्छ। यो तरिकाबाट चाहिँ हामी गन्तव्यमा पुग्दैन। मेरो सुरुमै सभापतिज्यूलाई पनि एउटा अनुरोध छ कि आउन नसकी भने आएपछि जे काममा आएको त्यो काम गरौँ। त्यसैले मेरो पहिलो सुझाव के छ भने समितिको पावरको बारेमा ग्लोरिफिकेसन गरेर बस्ने कि जस्टिफाई गर्ने, यो चुनौतीलाई आत्मसात गरौँ। समितिका सदस्यहरूले यो चुनौतीलाई आत्मसात गर्नुपर्दछ र यसमा हाम्रो डेडिकेसनको आवश्यकता छ र हामीले लिन सकिने सूचना र ज्ञान अन्तबाट पनि लिन सकिन्छ, तर मूल प्रश्न हामी के गर्दैछौँ भन्ने कुराको कुरा हुनु पर्यो। अडिटको सन्दर्भमा फाइनेन्सियलको कुरा धेरै आए र मेरो एउटा अनुभव छ कि
टेक्निकल अडिट अडिट चाहिँ फाइनान्सियल अडिटलाई पनि चेक गर्ने अर्को माध्यम भन्दछ। टेक्निकल अडिट आज हामी गर्दै गर्दैनौँ, जसले गर्दा चीज र वस्तुहरू कसरी आयात हुन्छन् वा निर्णय गरिन्छन् भन्ने कुरा नै हामी थर्ड पार्टीबाट पनि टेक्निकल अडिट गर्दैनौँ। यहाँ एउटा ल्याप्सेस छ, त्यस कारणले गर्दा हाम्रा कामहरूमा पनि गुणस्तरीय काम पनि हुन सकेका छैन। खालि फर्स्युट बेरुजुको मात्रै होइन, किन पुल भत्किन्छ उदाहरण हजारौँ दिन सकिन्छ नि। यहाँ साथीहरूले भन्नुभयो यहाँ त्यहाँ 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 1000 छन्, म त्यता जान चाहन्न। तर पुल भत्किनुको कारण चाहिँ के हुन्छ त? एउटा पुल किन 8 बन्दैन, बन्दा बन्दै किन भत्किन्छ? किन पप्पू कन्स्ट्रक्सनले ठेक्का पाइरहेको छ त? यो कुरामा चाहिँ कहाँ चेक हुन्छ भन्दाखेरि टेक्निकल अडिटबाट गर्नु पऱ्यो। त्यसैले काम कहाँ सुरु गर्ने भन्दा टप टु बटम, बटम टु टप गयो भने केही पनि गर्दैन। कतिौँ प्रतिवेदनदेखि छलफल गर्नुपर्ने हुन्छ, लेटेस्ट प्रतिवेदनबाट काम सुरुवात हुनुपर्छ। टाइसिट बनाउनु, उपसमितिहरूको गठनको कुरा, कुन समयसम्म कुन काम गर्ने, हरेक समितिहरू बनिसकेपछि पनि त्यो कुरा गरौँ। अर्को उपसमितिहरू गठन हुँदा पनि त्यसको विभिन्न क्लस्टर त होला, तर बिरालो बाँधेर सराध्य गर्ने जस्तो त्यहाँ पनि अर्को सेटिङ नगरौँ। मेरो एउटा अनुरोध छ, रिसेन्ट बाहिर निस्किनुभएका मन्त्रीहरू सोही मन्त्रालय हेर्ने गरी नबसौँ, सकिन्छ भने पूर्व पनि नबसौँ, पूर्वले पनि नगरौँ। तर हाम्रो कति दोहोरिया छ, के छ, कसो छ भने त्यो चाहिँ इन्ट्रेस्ट बाजिने सम्भावना हुनसक्छ। त्यस हिसाबले जाउँ र बैठकहरू नियमित गर्ने कुरा आएकै छ। महालेखासित पनि छलफल गर्नु पऱ्यो र मुख्य सचिवदेखि सचिवहरूसम्म पनि छलफल गर्नु पऱ्यो, एउटा त्यो पनि जरुरत छ। अर्को महालेखाको प्रतिवेदन चाहिँ त्यो त्यति त महाभारत कति 18 पुराण पढ्न पनि नसकिने जत्रो पनि प्रतिवेदन बनाएको छ, भाषण लेखा छ, भाषण लेखा छ, भयो कि लेखेकै छैन है, गोलमटोल त्यस खालको प्रतिवेदन दिएर हामी कहीँ पनि पुग्दैनौँ। त्यो चाहिँ उही उसको सर्वविज्ञता जनाए जस्तो मात्रै कुरा हुन्छ। त्यो कुरामा पनि अलिकति सुरु गरौँ ताकि अर्को वर्षदेखि जाउँ। अर्को एउटा के छ भन्दाखेरि तरङ्गित भएर होइन, तथ्यमा टेकेर जाउँ। जुनसुकै कुरामा उजुरीको सन्दर्भमा भनेको मैले, उजुरी 1000 आउँछन्, दिनको 1000 पनि आउँछन्, तर तरङ्गित भएर होइन, यसको एउटा सिस्टमेटिक कुरा चाहिँ सुरु गर्नुपर्छ। यहाँ पेस गर्नुभन्दा अगाडि फ्याक्ट फाइन्डिङको कुरा, फ्याक्ट चेक गर्नुपर्छ। सचिवले, सभापतिज्यूले अथवा सचिवालयको टिम जुन छ, यतिकै उजुरी पर अब ल्याइदिइहालौँ, किनभने स्टेन्टबाजी हुन्छ नि। म त्यसको पक्षमा छैन, दृढतापूर्वक हुन्छु र म त्यसको पक्षमा वकालत गर्न सक्दैन, किनभने जे उजुरी आउँछ त्यो नै अन्तिम सत्य हुँदैन। त्यस कारणले यो पनि एउटा अर्को कुरा, उजुरीको सन्दर्भमा पनि आयो लेखायो अनि छलफल गर्यो, त्यसमा एक दिन बितायो, टाइम किलिङ बाहेक केही पनि हुँदैन। निर्देशनको सन्दर्भमा यसको हाम्रो एउटा क्रस चेकको सूची बनाऊ, कति निर्देशन जारी भए, लामो कुरा 20 अगाडि कुरा नगरौँ, यो 2-3 वर्षमा यो 2 वर्षमा कति निर्देशन जारी भए समितिबाट सरकारलाई वा सम्बन्धित मन्त्रालयलाई वा सम्बन्धित निकाय विभागलाई, त्यसको कार्यान्वयनको अवस्था चाहिँ के भयो त? कारण यसमा दुईवटा कुरा हुन्छ, या त हाम्रा निर्देशनहरू तरङ्गित भएर गएका छन् त्यस कारणले कार्यान्वयन भएनन्, या त सरकारले वा सम्बन्धित निकायले अटेर गरेको छ, हामीले कुनै कारवाही गरेनौँ। त्यसैले जवाफदेही बनाऊ, पारदर्शिताको मागसँगै जवाफदेहितालाई बढी जोड दिएर जाउँ। त्यसो हुँदाखेरि हुन्छ, महालेखाको क्लस्टरमा चाहिँ जुन बनायो त्यसमा जानुपर्छ भन्ने मलाई लाग्दैन। र एकै प्रकृतिका मान्छेहरू त्यही समितिमा, एउटै समितिमा थुप्रो नलागोस् है, यो पनि मेरो ध्यानाकर्षण भयो। धन्यवाद, लामो कुरा काम छैन।